सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, न्याय मार्न पाइदैन, भ्रष्ट सरकार चाहिदैन, भ्रष्ट सरकार चाहिदैन, असली सहकारी ठगलाई कारबाही गर, असली सहकारी ठगलाई कारबाही गर, दलाल सरकार होसियार, भ्रष्ट सरकार होसियार, यही सहकारी पीडितको आडमा केही कार्यकर्ताहरू पनि आउँदैछन्, केही सचिवालय सदस्य पनि आइसके, केही पालकहरू पनि आइसके भनेर सबै थाहा छ है। त्यो त्यो अनुहारहरू त चिन्छौँ नि हामी, हाम्रो साथीहरू पनि चिन्छौँ त्यसैले। तर वास्तविक जो पीडित हो उहाँहरूको पक्षमा छ, उहाँहरूको पक्षमा छ, किनकि हामी त 87 अर्बको समाधान गरौँ भन्दैछौँ। उहाँहरू केही के भन्छ, 22 करोड रुपियाँ चाहिँ रवि लामिछाने म्यानेजिङ डाइरेक्टर हुँदै गर्दाखेरि देखिएको ट्रान्जेक्सन हो, त्यसको 15% कति हुन्छ, लगभग 3 करोड रुपियाँ हुन्छ। हामी 87 अर्बको समाधान गरौँ न भन्दैछौँ, उहाँहरू 3 करोडमा अड्किनु भएको छ। भिन्नता यही हो। अब भन्नु समस्या समाधान कसले गर्नु खोज्यो? अब यहाँ अरू अरू सबैलाई उन्मुक्ति दिँदै जाने होइन, कोही सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती भएकोले उन्मुक्ति पाउने रे, कोही नेपाली काङ्ग्रेसको उपसभापति भएकोले उन्मुक्ति पाउने रे, हामी त कसैलाई उन्मुक्ति नदिनुहोस् र त्यो कानुनी प्रक्रिया सबैको लागि समान होस्। हामीलाई उन्मुक्ति दिउँ भने होइन है, अब हामीलाई उन्मुक्ति चाहिँदैन, अब हामीलाई न्याय चाहिन्छ, अब हामीलाई निर्णय चाहिन्छ। उहाँहरूले युद्ध सुरु गर्नुभयो, हामी त्यसको अन्त्य गर्छौँ। त्यसले गर्दा यो जसरी नेपाल चलिराखेको छ त्यसरी नै चलाउनु दिउँ हामीलाई, हामी यसरी नै चलाउँछौँ, उनीहरू नयाँ पार्टी आउन पाउँदैन भन्ने हो। सडकले निकास दिन्छ त हजुर, सडकले निकास दिन्छ, सडक हो यो, तर्क हो यो, सडक हो यो, आन्दोलन सडकले भन्नुभयो, सडकले निकास दिँदैन तर सडकले उपस्थिति जनाउँछ, सडकले माग सुनाउँछ होइन, सडकमा नगएसम्म। तर हेर्नुहोस् त यहाँ त ब्रोड सिटहरू पनि स्पोन्सर भइसक्यो नि, त्यही बिचौलियाहरू मात्रैको कि एउटा समाचार छाप्छ अनि भोलि गएर सच्याइएको भनेर कुनामा छापिदिन्छ, तर ड्यामेज त गर्छ, मान्छेमा कन्फ्युजन त ल्याउँछ। तपाईँहरूले थाहा पाउनु भयो नि म कसको कुरा गर्दैछु, अस्ति गान्धीपुरमा यत्रो समाचार आयो फ्रन्ट पेजमा, अनि भोलिपल्ट गएर कुनामा सच्याइएको भनेर माफी माग्यो, तर उसले गर्ने ड्यामेज त गर्यो नि। यसरी आयोजित छ सबै, यस्तो ठाउँमा हामीलाई हामी त अर्को कुरा, तपाईँहरूलाई सभापतिले आज बिहानमा एउटा टेलिभिजन इन्टरभ्यूमा थिएँ काठमाडौँमा, सोध्नुभयो, मैले भने शेरबहादुर देउवा, केपी शर्मा ओली, उपेन्द्र यादव, राजेन्द्र महतो, प्रचण्ड, यो सबै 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 तपाईँ सभापतिहरूको नाम राख्नुहोस्, अनि देशलाई हानि नोक्सानी गर्ने यसमा रवि लामिछानेको पनि नाम राख्नुहोस्, अनि हेर्नुहोस् कसले सबभन्दा धेरै नोक्सानी गरेको। र अर्को कुरा हामी छाती ठोकेर भन्न सक्छौँ कि राजनीतिमा आएपछि करदाताको पैसा, राज्यको सम्पत्ति, स्रोत साधन अपचलन गरेको राष्ट्रिय स्वतन्त्र पार्टी कोही पनि छैन। यो छाती ठोकेर भन्न सक्छ कि महामन्त्रीहरूले मेरो पार्टीमा भ्रष्टाचारी एकजना पनि छैन, सबै भ्रष्टाचारले भरेको छ, अनि उनीहरूले कुनै बहाना पाएन, हामी राजनीतिमा आएर गरेको बदमासी त केही पनि छैन, अनि पहिला त्यो पनि साझेदारले गरेको बदमासी, त्यो पनि उहाँको पार्टनरले गरेको बदमासी, त्यो त उहाँहरूले नै त्यो पुष्टि गरिदियो नि कि तपाईँ आफै गएर कतै पैसा लिएको छैन भनेर त पुष्टि गरिदियो अस्ति प्रतिवेदनले। अब साझेदारले गरेको बदमासीको तिमीले भरपाई गर्नुपर्छ भने उहाँले आश्विन 8 गते फेसबुक पेजमा आएर लाइभमा आएर ल त्यो म दिन तयार छु, भरपाई गर्न तयार छु भन्नुभयो होइन, अनि कानुनी प्रक्रियामा, अनि हामीले सघाइरहेकै छौँ। अहिले यो आवाज त उठ्नै पर्छ किनकि उहाँहरू 3 करोडको कुरा गर्दै हुनुहुन्छ, हामी 87 करोडको लागि आवाज उठाउँदैछौँ। यो केवल रवि लामिछानेको सुरक्षाको लागि, उहाँको उन्मुक्तिको लागि आवाज होइन है, यो 87 अर्बको समाधानको लागि हो। त्यसरी लिइदिनुहोस्, त्यो तपाईँहरूले कदापि हुन सक्नु होला कि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै आए अब सभापतिलाई बचाउनको लागि बोल्दैछन् भने, हामी सहकारी सबै 87 अर्बको समाधान हुनुपर्छ भनेर बोल्दैछौँ। धन्यवाद। भनेपछि एउटा लास्ट क्वेसन, अब तपाईँले भनेको जस्तै मेन ब्रोडकास्ट मिडियाले चाहिँ यो सडकले आन्दोलन सकिरहेछ भनेर एउटा टिचर हालिरहेको थियो, यो सडकले आन्दोलन खोजिरहेछ, तपाईँले त्यसको लिड गर्न सक्नुहुन्छ? भएको चाहिँ हिजो कान्तिपुरमा आएको आर्टिकल त्यस्तो दालजीले लेख्नुभएको होइन, आन्दोलन पर्खिरहेको सडक भनेर उहाँले लेख्नुभएको छ। यो नेपाली समाज अलिक एकदमै धेरै फ्रस्ट्रेटेड भइसक्यो, हेर्नुहोस्
यो एकदमै सुकेको पराल जस्तो छ। यहाँ एउटा सानो आगो कसैले बालिदियो भने यो चल्नेवाला छ होइन, तर हामी त्यो चाहँदैनौँ। हामी न्याय चाहन्छौँ, हामी समाधान चाहन्छौँ, हामीसँग योजना पनि छ। हामी यही बहानामा आन्दोलन गरेर विध्वंस मनाएर सबै गरेर फाइदा लिन पनि आएको होइन, हामी समाधान चाहन्छौँ, हामी सुस्थिर रूपमा सबै चिज होस् भन्न चाहन्छौँ। त्यसैले त्यो हिजोको आर्टिकल तपाईँले पनि पढ्नु भएको रहेछ, त्यो त्यसको फाइदा लिन कुनै उद्देश्य छैन। हामी चाहँदैनौँ आन्दोलन होस्, हामी चाहन्छौँ सुशासन होस्, डेलिभरी होस्, विकास होस्, सबैले सबैको अस्तित्व स्वीकार गरोस्। नेपाली काङ्ग्रेसको लोकतन्त्रको म ठेकेदार हो भन्छ नि, लोकतन्त्रको एउटा आधारभूत सिद्धान्त बहुलवाद हो, प्लुरलिजम, जुन संविधानमा लेख्नको लागि सुशील कोइरालाले रात दिन मेहनत गर्नुभएको थियो, अरूहरूले मानिरहेको थिएन। तर आज हेर्नुहोस् त बहुलवादको अभ्यास यो हो, एउटा नयाँ पार्टी आउँदै गर्दा उसको अस्तित्व अस्तित्व मेटाउन खोज्ने, त्यो बहुलवाद हो। बहुलवाद भनेको त समाजमा सबैले सबैको अस्तित्व स्वीकार्नुपर्छ होइन। तपाईँ असारे हुनुहुन्छ भने जनजातिको जनजातिले मधेसीको मधेसीको मधेसीले मुस्लिमको सबैले सबैको अस्तित्व स्वीकारेर बस्ने हो नि, बहुलवाद त्यो हो। तर नेपाली कङ्ग्रेसले स्वीकार्न सकिरहेको छैन, त्यसैले गर्दा उहाँहरूको हामी टार्गेट भइरहेछौँ। यो कुनै सुशासनको मुद्दा होइन, यो सहकारीको मुद्दा पनि होइन, नत्र 87 अर्ब छोडेर 3 करोडमा किन हल्दिनुहुन्थ्यो, अरू अरू पनि त देखिए, उनीहरूलाई किन उन्मुक्ति दिनुहुन्थ्यो। त्यसैले यो सबै गलत कुराहरू हुन्, हामी यसको आवाज निरन्तर उठाइरहन्छौँ। तर हामीले आन्दोलन कुरेको होइन, हामीले सुशासन र विकास कुरेको। धन्यवाद। योजना जब उसले बनायो विरोधीका संयन्त्र भ्रम छर्न लायो, यस्तो पाराले देशमा समृद्धि आउँछ कहिले? ए साथी बुझ्न सकिनँ मैले, बुझाइदेऊ न कसैले। ए साथी बुझ्न सकिनँ मैले, बुझाइदेऊ न कसैले। वर्षौँदेखि लुटेर खाने लुटेराहरूलाई, वर्षौँदेखि देश लुटेर खाने लुटेराहरूलाई, अब त साथीलाई भेटौँ यी लुटेराहरूलाई। ठग भन्छन् प्रमाण बिना आफूदै ठानेर, ठग भन्छन् प्रमाण बिना आफूदै ठानेर, पोस्नु छ जेलमा माफिया छानेर, निलो क्रान्तिलाई सफल पारेर झान्ने हो, वास्तवहरूलाई खाल्डो खोलेरै गाड्ने हो। विकास हलेको टिलिन्छ कहिले? ए साथी बुझ्न सकिनँ मैले, बुझाइदेऊ न कसैले। धन्यवाद। म केही नाराहरू लगाउँछु साथीहरू, त्यसमा साथ दिनुहोला। षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद।